लोकसेवा फिफामा तपाईँलाई स्वागत छ। विश्वकप र विश्वकप 22 फिफा विश्वकप 2022 सम्बन्धी संक्षिप्त जानकारी लिएर आएका छौँ। यस भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै कमेन्टमा लेख्नु होला तपाईँको विश्वकपको इतिहासमा फेभरेट टिम कुन हो, कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो सुरु गरौँ। 22 फिफा विश्वकप 2022 विजेता बनेका छन् अर्जेन्टिना विजेता बनेको छ र उपविजेताको रूपमा फ्रान्स रहेको छ भने तेस्रो स्थानमा रहन सफल क्रोसिया र चौथो स्थान हासिल गरेको छ मोरक्कोले। सर्वाधिक गोलकर्ता रहेको छ विश्वकप 2022 क्रिस्टियन एम्बापे, उनले 8 गोल गरेका छन् जम्मा, र किलियन एम्बापे फ्रान्सका खेलाडी हुन्। सर्वाधिक असिस्ट गर्ने खेलाडीमा लियोनेल मेसी रहेका छन् अर्जेन्टिनाका, र किलियन एम्बापे फ्रान्सका किलियन एम्बापेले गोल्डेन बुट प्राप्त गर्ने खेलाडीको रूपमा आफ्नो नाम दर्ज गरेका छन् विश्वकप 2022, र गोल्डेन बल प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडीको रूपमा अर्जेन्टिनाकै लियोनेल मेसी रहेका छन् भने सर्वोत्कृष्ट गोलकिपरको रूपमा इमिलियानो मार्टिनेज रहेका छन् अर्जेन्टिनाका। त्यस्तै सर्वोत्कृष्ट युवा खेलाडीको रूपमा चाहिँ अर्जेन्टिनाकै इन्जो फर्नान्डेजको नाम रहेको छ। फिफा विश्वकप 22 संस्करणको फिफा विश्वकप 2022 जम्मा 64 खेलहरू समावेश थिए र खेल सम्पन्न भइसक्दासम्ममा जम्मा 172 गोल भएको थियो र सहभागी टोलीहरूमा 32 एसियाबाट अस्ट्रेलिया, इरान, जापान, कतार, साउदी अरेबिया र दक्षिण कोरिया गरी छ टोली थिए। अफ्रिका महादेशबाट 5, उत्तर अमेरिका महादेशबाट 4, दक्षिण अमेरिका महादेशबाट 4, युरोपबाट 13 टोली सहभागी थिए भने दक्षिण अमेरिका महादेशबाट 4 र युरोपबाट 13 टोली सहभागी थिए। खेल खेलाइएका जम्मा रङ्गशालाहरूमा 5 सहरका 8 रङ्गशाला थिए। पहिलो कार्ड प्राप्त गर्ने खेलाडी फिफा कप 2022 वाइनी हेनेसी, वेल्सका वाइनी हेनेसी रहेका छन्। र फाइनल खेल सम्पन्न भएको रङ्गशाला चाहिँ द लुसेल स्टेडियम हो र फाइनल खेल खेलाउने मुख्य रेफ्री जाइमन मार्सिनियाक हुन्, पोल्यान्डका। फाइनल खेलको म्यान अफ द म्याच फाइनल खेलमा खेलाइएको बलको नाम चाहिँ अल हिल्म रहेको छ, जसको अर्थ हुन्छ द ड्रिम। र फिफा विश्वकप 2022 मस्कट लाइभ भन्ने रहेको छ, जसको अर्थ हुन्छ सुपर स्किल प्लेयर। र फिफा विश्वकप 2022 आयोजक राष्ट्र कतार हुन् र आयोजना भएको मिति चाहिँ 2022 नोभेम्बर 20 डिसेम्बर 18 हो। र फिफा विश्वकप 2022 पहिलो खेल आयोजक कतार र इक्वेडर बीच भएको थियो, जसमा पहिलो गोल इनर भ्यालेन्सियाले गरेका थिए, जो इक्वेडरका खेलाडी थिए। र पहिलो खेल सम्पन्न रङ्गशाला चाहिँ अल्बेट स्टेडियम थियो। विश्वकप सम्बन्धी विविध पक्षहरूको चर्चा गरौँ। सन् 2002 दक्षिण कोरिया र जापानले संयुक्त रूपमा आयोजना गरे पश्चात एसियाली मुलुकका रूपमा कतारले फिफा विश्वकपको आयोजना गरेको हो र कतार विश्वकप 2022 विश्वकप फुटबल इतिहासमै पहिलो पटक जाडोमा सञ्चालन भएको विश्वकप हो र एसियाबाट विश्वकप आयोजना गर्ने कतार दोस्रो राष्ट्र बनेको छ। दोस्रो पटक हो कोरिया र जापानले 2002 विश्वकप आयोजना गरेपछि दोस्रो पटक चाहिँ कतारले गरेको एसियाबाट है। कतार विश्वकप 2022 विश्वकप इतिहासमै हालसम्मकै सर्वाधिक महँगो विश्वकप बनेको छ। कतार विश्वकप 2022 कार्बन न्युट्रल वर्ल्ड कप भएको र को रूपमा रहेको छ र जनसङ्ख्या तथा क्षेत्रफलका दृष्टिले फिफा विश्वकप आयोजना गर्ने सानो मुलुकको रेकर्ड भने कतारले बनाएको छ। विश्वकप खेलाउने पहिलो महिला रेफ्रीका रूपमा स्टेफनी फ्रापट दर्ज रहेका छन् इतिहासमा। फिफा विश्वकप फुटबल संक्षिप्त चिनारीको बारेमा चर्चा गरौँ। विश्वमा पहिलो पटक आधिकारिक रूपमा सन् 1872 स्कटल्यान्डको ग्लास्गोमा स्कटल्यान्ड र इङ्ल्यान्ड बीच फुटबल खेल सम्पन्न भएको थियो। सन् 1904 फिफा फेडरेसन अफ फुटबल एसोसिएसनको स्थापना भयो। पहिलो विश्वकप फुटबल सन्
1913 उरुग्वेमा सम्पन्न भएको थियो, जसमा अर्जेन्टिनालाई हराउँदै उरुग्वे विजेता भएको थियो। हालसम्म सर्वाधिक विश्वकप जित्ने टोलीको रूपमा ब्राजिल रहेको छ, जसले 5 पटक विश्वकप जितिसकेको छ। जर्मनी र इटली 4-4 पटक, इटलीले र अर्जेन्टिनाले अहिले फिफा कप 2022 जितेसँगै अर्जेन्टिनाले 3 पटक फिफा विश्वकप जित्ने राष्ट्रको रूपमा आफ्नो नाम दर्ता गरेको छ। प्रत्येक 4-4 वर्षमा हुने फिफा विश्वकप फुटबल सन् 1942 र 1946मा द्वितीय विश्वयुद्धका कारण स्थगित भएको थियो। यस भिडियोमा यति नै। तपाईँको विश्वकप खेलको फेभरेट टिम देश कुन रहेको छ कमेन्टमा लेख्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, नमस्ते।